सम्माननीय अध्यक्ष महोदय, दाङको तुलसीपुरमा रहेको राप्ती अञ्चल अस्पताल अहिले राप्ती प्रादेशिक अस्पतालको रूपमा परिणत भएको छ। प्रादेशिक अस्पतालमा सम्पूर्ण विशेषज्ञ सेवाहरू उपलब्ध हुने भनेको छ सरकारले, र यसै अनुसार निर्णय पनि गरेको छ। 50 बेडको उक्त राप्ती प्रादेशिक अस्पतालमा 16 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी रहेकोमा हाल 4-5 जना डाक्टरहरूले मात्र काम चलाइरहेको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, प्रत्येक दिन 300-400 बिरामीहरू अस्पतालमा आउने गर्दछन्। दाङबाट मात्र होइन, रोल्पा, सल्यान, रुकुमबाट पनि बिरामीहरू आफ्नो स्वास्थ्य परीक्षणका लागि आउने गरेका छन्। अब चैत महिना लागिसकेको छ र गर्मी बढेको छ, यस्तो अवस्थामा झन् बिरामीहरू बढ्दै जाने अवस्था आउने अस्पतालले जनाएको छ। सरकारले दरबन्दी दिने तर डाक्टर नदिने के भएको हो यो? यस्तो त गर्नु भएन। सम्माननीय अध्यक्ष महोदय, एनेस्थेसिस्ट, ईएनटी, छाला, बाल विशेषज्ञ डाक्टर, अर्थोपेडिक र मुटु रोग विशेषज्ञ डाक्टरको तुरुन्त आवश्यकता छ। यति डाक्टरको तुरुन्त व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। हुँदाहुँदा अहिले मेडिकल अफिसरहरू पनि नभएको अवस्था छ। मेडिकल अफिसरहरूको अभावले तत्काल केही मेडिकल अफिसरहरू पठाइदिन पनि म सम्माननीय अध्यक्षज्यू मार्फत स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। मलाई जिल्लामा जाँदा डाक्टर भएनन्, स्वास्थ्य सेवा उपलब्ध भएन भनेर जनताको गुनासो सुनिरहनु पर्छ। कहिलेसम्म स्वास्थ्य मन्त्रालयले डाक्टरहरू पठाउँछ यसको म जवाफ चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकारले भन्दै आएको छ समायोजनपछि हामी डाक्टरहरू पठाउँछौँ भनेर, तर मान्छेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा डाक्टरहरूको समायोजन गर्न किन ढिला भइरहेको छ र कहिलेसम्म समायोजन हुन्छ? विशेषज्ञ डाक्टरहरू तुरुन्त पठाउने अवस्था छैन भने पनि आवश्यक मात्रामा, आवश्यक संख्यामा मेडिकल अफिसरहरू पठाइदिनु पर्यो। यतिसम्म कि सानोतिनो एक्सरे गर्नको लागि, अपरेसन गर्नको लागि र अल्ट्रासाउन्ड गर्नको लागि त्यहाँका बिरामीहरू नेपालगञ्ज जानुपर्ने, काठमाडौँ आउनुपर्ने बाध्यता छ। प्रादेशिक अस्पताल भएकोले सम्पूर्ण विशेषज्ञ सेवासहित आइसियुको पनि व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। अस्पतालको भौतिक संरचना पनि जीर्ण छ, क्याबिनको व्यवस्था छैन। सरुवा रोगका बिरामीहरू एकै ठाउँ बस्दाखेरि इन्फेक्सन हुने ठुलो डर र त्रास छ, इन्फेक्सनको सम्भावना छ। जुन रोग लाग्नुभन्दा पनि त्यसको उपचार अझ जटिल छ। अहिले आधारभूत आवश्यकताका स्वास्थ्य सम्बन्धी इक्विपमेन्टहरू पनि छैनन्। इक्विपमेन्टको व्यवस्थासहित समयमा उपचार गर्ने व्यवस्था होस्। राप्ती प्रादेशिक अस्पतालमा सरकारले निर्धारण गरेअनुसारका मापदण्डमा प्रादेशिक अस्पतालले पाउनुपर्ने सुविधा, प्रादेशिक अस्पतालले दिन सक्ने सेवा सुविधा, त्यस अन्तर्गतको मापदण्ड अनुसारको सेवा प्रदान गर्ने व्यवस्था होस् र प्रादेशिक अस्पतालमा तुरुन्त आवश्यक, अति आवश्यक डाक्टरहरू पठाउने व्यवस्था गरियोस् भनी सम्माननीय अध्यक्ष महोदय मार्फत म स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।